कम्म सकता सम्मादिठी कम्म सका पालीमा कम्मा सका हेर्नुहोस् है सक भनेको आफ्नो आफ्नो निजी सम्पत्ति के हो त भन्दा कर्म संसारमा आफ्नो भन्ने के चाहिँ छ भन्दा कर्म तपाईँ हामीले आफ्नो बनाउने कुशल कर्मलाई तपाईँ हाम्रो आफ्नो कर्म बाहेक अरू साँच्चैमा आफ्नो कोही पनि छैन आफ्नो कोही पनि छैन आफ्नो भनेको एउटा कर्म मात्रै अरू त एकैछिनका आफ्ना जस्ता जस्ता मात्रै हो अहिले हाम्रो उमेर कतिको 30 वर्ष कतिको 40 कतिको 50 कतिको 60 कतिको 70 भइसक्यो र अहिले हामी आफ्नो भन्दै गरेका व्यक्ति कतिलाई त बिदा गरिसक्यो सकियो सकेन कतिले मातालाई बिदा गरियो कतिले पितालाई बिदा गरियो उनीहरू कहाँ गए कर्मले जहाँ पुर्यायो त्यहीँ पुगे अब उनीहरू पुगेको ठाउँबाट हामीलाई आफ्नो देख्छन् हामी आफ्नो होइनौँ हो त यदि मरेर अपाय दुर्गति पुग्यो भने मरेर कुनै साँप भइदियो भने गएर बिचकाउने होइन ठुङ्दिन्छन् यो मेरो आफ्नो भन्ने अभाव छ त तपाईँ हाम्रा पनि पूर्व जन्ममा पनि आफ्ना थिए होला नि आफ्ना थिए कि थिएन माया लाग्छ पहिला जन्मका आफ्नालाई माया लाग्छ कुहुको थाहा नै छैन त्यस्ता जन्म पनि हाम्रा अनन्त भए त्यस्ता आफ्ना पनि अनन्त भए खोइ त आफ्ना भनेको आज अहिले भएको परिवारलाई आफ्नो भनिँदैछ भने भोलि मर्ने बित्तिकै आफ्नोबाट अलग भयो मर्ने बित्तिकै आफ्नोबाट अलग भयो उपदी रानी हेर्नुहोस् न मैले पहिला पनि भनेको थिएँ अशोक राजा अति माया गरेकी रानी बिचरा अल्पायुमै रानीको देहान्त भयो रानीको देहान्त भयो अब रानी भनेर स्वर्गवास भयो भनेर शब्दले चलाए तापनि बिचरा स्वर्गवास त भएन अपायवास भयो गोब्रेगिरी होइन हिजो कि रानी आज कि गोब्रेगिरी त्यो गोबरमा उत्पत्ति हुने कालो किरो देख्नुहुन्छ त्यो रातिमा भुन्न पुरा आवाज गरेरै आउँछ है हावा जाते आयो कि जस्तो अगाडिका पनि मुख पुरा डरलाग्दो खाले भएको अब ती रानी त्यति राम्री छिन् रानी राम्री भएर नामै उपदी भनेको रूपला भन्छ अति सुन्दरी रानी राजाले कति माया गर्थे अनि मरिसकेर पनि त्यो लासलाई त्याग्न नसकेर बरफ राखेर चाहिँ बरफमा नसर्ने गरी राखेर त्यो अनुहार हेर्दै रुँदै बस्दै राजा उता गोब्रेकिरी भइसकिन् अहिले जो हामीले मान्दै गरेका भगवान त्यो बेलामा बोधिसत्व ध्यान भावना आचरण गरेर लौकिक समापद सम्पूर्ण पास गरिसक्नु भएको सिद्धि गरिसक्नु भएको अनि ती ऋषिलाई थाहा भयो कि राजाले अब सबै देशको विवरण हेर्न छोडे रानीको शोकले गर्दाखेरि राजाले देशमा के भयो पनि ध्यान दिन छोडे यसरी ध्यान दिन छोड्यो भने देशका जनताले दुःख पाउने भए जनता भनेको प्रजा भनेको राजाको आधारमा हुन्छन् राजा भनेको प्रजाका पिता समान हुन् देशका प्रजा राजाको लागि छोराछोरी जस्ता हुन् अनि आफ्ना परिवारलाई कुनै दुःख आपत्ति नहुनको लागि सुरक्षा गरिदिने काम राजाको काम हो काम व्यापारमा सुरक्षा गरिदिने कुनै चोर डाका लाग्नेबाट सुरक्षा गरिदिने अन्न उब्जनीमा कमी कमजोर भयो भने सहयोग पुर्याइदिने त्यो राजधर्ममा आउँछ कि आउँदैन राजधर्ममा छ नि त तिनी
आफ्ना जस्तै मातापिताले आफ्ना छोराछोरी अलिक गरिब भएकालाई उही अनुसारले खुसुखुसु दिन्छन् नि त। अलि धनी भएसँग माग्छन्, अलिक गरिबसँग गरिब भएका छोराछोरीलाई हेरे झैँ राजाले पनि प्रजालाई हेर्नुपर्छ। अनि धनी व्यक्तिले व्यापार गर्ने ठाउँमा कुनै पागेटमारहरू चोर डाकाहरू नलाग्नको लागि त्यो पनि हेरिदिनुपर्छ। अन्याय गरेर कसैमाथि अन्याय गरेर काम नगर्नको लागि, भ्रष्टाचारी नहुनको लागि पनि त्यो पनि हेरिदिनुपर्छ। जब राजाले फर्केरै हेरेनन् भने त राजाका कर्मचारीहरूले जति भ्रष्टाचार गरे पनि भयो। जति गल्ती देख्छन् उति भ्रष्टाचार गर्न सजिलो हुन्छ। अनि प्रजा त बिचारा दुःख पाएको पाए। अनि राजाले फर्केरै हेरेनन् भने त्यसको लागि, सुरक्षाको लागि राजाबाट हुकुम नपाइकन सुरक्षाकर्मीले पनि केही गर्न सक्दैनन्। केही गर्न नसक्दा चोर डाकाहरू पनि धेरै फैले। अनि चोर डाकाहरू पनि फैले। कुनै व्यापारी महाजनहरू अब ठुल्ठुलो सामान खरिद गर्नको लागि एक नगरबाट एक नगर 500, 1000 गाडा गोरु ल्याएर चाहिँ सामान ल्याएर बेच्ने, उता यताको लैजाने, ठुल्ठुलो लगानी गर्ने महाजनहरू आउँदाखेरि चोर डाकाले पक्रेर यति पैसा दिए छोड्छु नभए छोड्दिनँ गर्दाखेरि महाजन आउन डराए। अनि जुन महाजन आउन डराएपछि आफ्नो बारीमा खेतीबाट उब्जनी गरेको बिक्री गर्ने ठाउँ पनि छैन अब। अनि जनतालाई दुःख हुँदै गयो। जनतालाई के हुँदै गयो? अनि त्यो दुःखलाई निवारण गर्नको लागि अब राजा नभई हुँदैन। नभए त जसको शक्ति उसको भक्ति भने जस्तो जो चाहिँ बौजा छ, मूर्ख छ, जसले चाहिँ कुट्न सक्छ उसैले लुट्न पनि सक्छ। अनि देशमा तिनी दुःख आपत्ति हुँदा राजालाई सम्झाउन पर्यो भनेर बोधिसत्व आफ्नो आनन्द समापतमा बसेर समापतको आनन्द लिने बोधिसत्व पनि देशमा जनतालाई दुःख भयो भने पर उहाँहरू पनि यत्तिकै बस्नुहुन्न। आफ्नो आनन्दलाई एकछिन त्यागेर भए पनि त्यसलाई समाधान गर्न आउनुहुन्छ। बोधिसत्व जहाँ जुन ठाउँमा भए तापनि हरदम बहुजन हिताय, धेरैको हित, धेरैको कल्याणको लागि मनमा राखिराख्नुहुन्छ। अब राजा उपदी रानीको मायाबाट अलग नहुन्जेल देशको जनतालाई हेर्ने भएन भनेर उहाँ आउनुहुन्छ। आएर उपदी रानी कहाँ छिन् हेर्दाखेरि त गोब्रेकिरी भइरहेछन्। राजाकै बगैँचामा आउनुहुन्छ र अनि ती ऋषि बहुतै तेजस्वी देख्दाखेरि जनताहरू आउन थाले, ढुइरिन थाले। अनि त्यो ऋषिले भूत भविष्य सबै देख्दछु भनिदिनु भयो। साँच्चै पनि देख्नुहुन्छ। अनि राजाले त्यसो भए मेरी रानी कहाँ पुगिन्, कुन भावमा छिन् सोध्न पर्यो भनेर राजा आउँछन्। आएर मेरी उपदी रानी कहाँ कुन भावमा छिन्, म छोटकरिया भनेको है महाराज गोब्रेगिरी भइछिन्। राजा झनक्क रिसाए। कहाँ कि रानी, कहाँ कि गोब्रेगिरी। यति सुन्दरी रानी, यति माया लाग्दी छिन्, कसरी गोब्रेगिरी हुन्छन्। आफूलाई माया लागेपछि त उनको सुन्दर जस्तो पनि राम्रै देखिन्छ कि देखिन्न। धेरै माया लाग्यो भने दङ लाए पनि राम्रै देखिन्छ। रिसाए पनि, रिसाएको अनुहार पनि के हो राम्रै देखिन्छ। हाँस्दाखेरि पनि राम्रै देखिन्छ। माया लागेको बेलामा, रिस उठेको बेलामा हो भने बार हाँसे पनि रिस उठिरहेको छ, दङलाए पनि रिस उठिरहेको छ। बुझ्नुभयो नि। अनि राजा झनक्क रिसाए। तपाईले यसरी भन्न पाए भनेर जे पाए नभन्नुहोस्। प्रमाण बिनाको कुरो गर्न उचित छैन। तपाईँ ऋषि भएर कहाँ कि रानी, कहाँ कि गोब्रेकिरी, त्यो हुन सक्दैन। महाराज कर्मको लीला हुन सक्दैन भनेर हुँदैन। हिजो कि रानी, आज कि गोब्रेकिरी कसले सोचेको थियो र। तर कर्मले दियो।
तपाईले गोब्रेकिरी भइन् भनेर प्रमाण के दिन सक्नुहुन्छ? अहिले यही नेरी छिन्, मैले बोलाइदिन सक्छु बोधिसत्वले। अनि उहाँले पनि ती गोब्रेकिरी प्रेतनी भएकै उबदी रानीलाई उहाँको समाधि बलले, उहाँको समाधि शक्ति बलले बोलाइदिनुहुन्छ, हे उबदी गोब्रेकिरी तिमी आऊ। अनि उनी अघि अघि उनका पछि पछि गोब्रेकिरी आएको छ। अनि राजाले त्यो देखिरहेछन्, ए तिमी पहिला तिमी को थियौ? उनले पनि आफ्नो समाधि बलले बोल्न सक्ने बनाइदिएर सोध्छन् ती बोधिसत्व ऋषिले, तिमी पहिला को थियौ? म पहिला अशोक राजाकी रानी उपदी रानी हुँ। अहिले यो तिम्रा पछि आएको को हो त? यी मेरा पति हुन् अरे। उता लास त्यागेका छैनन्, यता बिहा भइसक्यो। यी मेरा पति हुन्। अनि अहिलेका पति र पहिलाका पति राजालाई कसको माया लाग्छ? भन्न डर लाग्छ। किन डर लाग्छ? राजा यही हुनुहुन्छ, डर लाग्छ अरे। राजाले मैले केही पनि गर्दिन भन। हुन सक्छ भने अहिलेका मेरा पतिलाई राजाको घाँटीमा टोकेर त्यो रगत खिलाएर चाहिँ मेरा पतिलाई शान्ति दिलाउन मन लाग्छ अहिलेका पतिलाई। पहिलाका पतिको माया भन्ने छैन। अनि बल्ल म भने अहिले यो लास्ट पनि त्याग्न नसक्ने भएको छु। ऊ भने अहिले मसँग यत्रो घृणा गर्ने, अझ मेरो खुन लिएर उसलाई अहिलेको पतिलाई बुझा गर्ने। अनि राजा रिसले उत्तिखेर त्यो लास फ्याँक्छन् र अनि देशलाई फेरि हेर्न थाल्छन्। भन्नको मतलब कर्मले आज मनुष्य हो, भोलि के हो के भन्न सकिन्छ त? आफ्नो कर्म जस्तो कर्म छ त्यस्तै फल भोग्ने यो कर्मको नियम हो। यो कर्म र कर्मको फललाई राम्रो गरी जान्न सकियो भने कमसकता सम्मादिठी हुन्छ। के सम्मादिठी हुन्छ? कमसकता सम्मादिठी। कमसक कर्म मात्रै आफ्नो हो। प्रथम त्यसलाई बुझ्नु। कर्म मात्रै के हो? आफ्नो हो। अरू त आफ्नो भन्ने एकैछिनको नाटक मात्रै हो। अघि अशोक राजा मेरा पति पुरा आफ्नो भएको थियो, अहिले गोब्रेकिरो मेरा पति अशोक राजालाई टोक्न पा भन्ने भएको छ। बुझ्नुभयो नि? अहिले हाम्रा परिवार उहाँहरू हामी मायामा तानिन्छौँ कि तानिन्नौँ? मेरो छोरा, मेरो नाति भोलि मर्ने बित्तिकै अब त्यो तानिने छ त अर्को तानिने सुरु भयो। अनि यो आफ्नो पनि अब छ त यो आफ्नो पनि अब छैन, आफ्नो अर्को भयो। अनि त्यो पनि अलि दिन लाग्यो फेरि अर्को हुन्छ। त्यसो हुँदा अहिले जुन धन सम्पत्ति छ, आफ्नो जुन घर गाडी इत्यादि तन्ज मन्ज छ, भोलि मर्ने बित्तिकै त्यो आफ्नो हो त? आफ्नो होइन। अन्तिम यही शरीरलाई कति माया गरिदिएको छ। यसो खुट्टा दुख्दाखेरि पनि सारिन्छ, टाइम टाइममा यसो खुट्टा तन्काउन पा, पसार्न पा भन्ने हुन्छ। अनि ध्यानबाट उठेका धेरै बेर भएछ ट्याङ्ग घन्टी लाग्दाखेरि कानमै वज्रले हाने जस्तो पनि भएको हुन्छ। शरीरको माया नि त के हो? यति माया गर्दैछौँ, अन्तिम यो पनि आफ्नो होइन। यही शरीर पनि आफ्नो होइन, यो पनि हामीले त्याग्ने हो। यो पनि तपाईँ हामीले कर्मसँग अलि दिनलाई पैँचो लिए जस्तो हो नि त। कर्मसँग के गरेको हो? पैँचो लिएको। पैँचो लिएपछि त फेरि बुझाउन पर्यो कि परेन? जस्तै पैँचो लिए जस्तो कतै सहर बजारतिर गएर काम गर्छु भन्ने व्यक्ति ऊ गाउँ पहाडतिरबाट बरु सहरको काम गर्न पर्यो, गाउँको काम दुःख भयो भनेर काठमाडौँतिर गए, कता सहर बजारतिर। आफ्नो घर छैन, भाडामा लिए, भाडा घरमा बसे।
भाडा घरमा बसेर अनि काम खोजे, काम गर्न थाले, अब कमाई गर्न थाले। अर्काको घरमा बसेर आफ्नो सम्पत्ति खोज्न थाले कि थालेनन्? घर चाहिँ कसको हो? अर्काको। अनि अब त्यसरी बस्दै अब वर्षौं बस्दै गए, 1 वर्ष 2 वर्ष 3 वर्ष। कसैले सोध्यो भने तपाईँको घर कहाँ हो त भन्दाखेरि काठमाडौँमा भाडा घर जुन हो त्यही घरलाई नै बताउँछन्। त्यो तपाईँको आफ्नै हो भन्दा आफ्नो होइन, भाडामा। आफ्नो हो त भाडामा। अनि भाडामा बसेर के गर्नुहुन्छ त भन्दा यहाँ आफ्नो कमाई गर्छु नि। कमाई गर्दा भाडा पनि तिर्न पर्यो, आफ्नो लागि पनि जम्मा गर्न पर्यो कि परेन? यो घर पनि भाडा घर हो। यो घर पनि के हो? भाडा घर। भाडा घरमा बसेर आफ्नो कमाई गर्ने हो नि त, भन्नुभयो नि। भाडा पनि तिर्न त पर्यो, खिलाउनु त पर्यो कि परेन? अब यसलाई खिलाउनु पनि पर्यो, यो भाडा पनि तिर्न पर्यो, अनि लगाइदिन पनि पर्यो, बिरामी हुँदा इलाज पनि गर्न पर्यो। अब भाडामा बसे पनि त्यहाँ आएको बत्तीको बिल पनि तिर्नै पर्यो, पानीको बिल पनि, अब के आउँछ बिल तिर्नै पर्यो, अनि भाडाको महिनामारी पनि दिनै पर्यो। अनि त्यति दिँदै आफ्नो कमाई गर्दै, यो पनि भाडा घर। एक दिन अब कर्मले अब सकियो है समय, अब छोड्दे भन्दाका दिन छोडिदिनु पर्छ। अब आजै छोड्दे भनेर आजै के गर्नु पर्यो? यो चाहिँ फेरि मलाई अझै 2 दिनलाई मौका दिनुहोस् न, अर्को घर खोज्छु भनेर मिल्दैन। मिल्छ? बरु अरूको घर भाडामा बसेर ल अब छोडिदिनु है भनेर हुन्छ, मलाई 1 महिनालाई समय दिनुहोस्, मेरो बस्ने घर अर्को छैन, म पहिला अर्को घर खोज्छु, 1 महिनालाई समय दिनुहोस् भन्दा हुन्छ। यता कर्मलाई त अब आज छोड्दे भन्दाका दिन समय माग्दा मिल्छ? मिल्दैन। यो साहु चाहिँ झन् कडा खाले छ, झन् के छ? कडा छ। त्यसो हुँदा यो भाडा घरमा बसेर आफ्नो कमाई गर्ने हो। अब आफ्नो कमाई के गर्ने हो त भन्दाखेरि अब भाडा घरलाई पनि बुझाउँदै यसभित्रबाट हामीले दानबाट पुण्य कमाई गर्ने हो। यो शरीरबाट शील पालन गरेर पुण्य कमाई गर्ने हो। यो शरीरले अरूको परोपकार गरेर, मातापिताको सेवा गरेर, सङ्घ समाजको सेवा गरेर, अरूको भलो गरेर पुण्य कमाई गर्ने हो। शासनको सेवा गरेर, शासनको वया उच्च भन्ने यहाँ बुझ्नुहुन्छ? वया उच्च भनेको त्यही सेवा नै हो। शासनमा सेवा गर्नु। अहिले जस्तै ध्यान बस्ने सङ्घहरू, योगीहरूलाई यहाँ बिहानदेखिबाट राति नै उठेर पकाउने, तुलाउने, अनि ठिक्क खाने बेलामा तयार गरिदिने, यो सेवा हो कि होइन? शासनको सेवा। र शासनको सेवा गरेर पुण्य कमाई गर्ने। अनि यो शरीरलाई काम कजाएर चाहिँ तपाईँ हामीले कमाई गर्ने हो नि त। थपक्क बस अब नहल्ली भनेर चाहिँ बसेर समाधिबाट पुण्य कमाई गर्ने। यसबाट जुन परमार्थ भएको धर्मलाई राम्रो गरे जान्ने गरे प्रज्ञाबाट पुण्य कमाई गर्ने। सम्पत्ति बेसरी कमाई गर्यो भने त भोलि त्यो कर्म साहुले छोड्दे भन्दाखेरि लैजा तेरो थोत्रे गरौँ। अब चाउरी पनि पर्यो, सेत्तै पनि फुल्यो, लैजा। अब बेसरी कमाई भयो भने त दिन सजिलो भयो कि भएन? केही पनि कमाई छैन भने त कहाँ जाने? अब बुझ्नुभयो नि? अब तपाईँ हामीलाई पनि एक दिन छोड्दे भन्न आउँछ। छोड्दे भन्दाका दिन कमाई कति गरिसक्नु भयो फेरि हेर्नु नि। आफूले जो कमाई गरेको छु भन्ने कुरा त घरमा यति बिहान प्रज्ञालोक भन्दैले पनि देशनामा अनुमोदनमा भन्दै हुनुहुन्थ्यो। ब्याङ्कको खातामा यति, अझ त्यो माटोमा कति। हिजो आज त माटोको त चलन हराइसक्यो होला। हिजो आज त ब्याङ्कै सेफ्टी ब्याङ्क हुन्छ नि, र त्यसमा कति राखे, यता राखे भने जाँदा फेरि सबै रित्तै। बिहान प्रज्ञालोक भन्दैले पनि भन्नुभएको थियो नि, भन्नुभयो कि भन्नु भएन? आखिरी भाडा घरमा बसेर सम्पत्ति कमाई गरो, आखिरी सम्पत्ति लिने बेला नलिकन
भागेर गए जस्तो, अर्कालाई दिएर गए जस्तो। त्यो त धेरै मूर्खपना भयो। के भयो? कमाई गरेको त लाने नि, कमाई गरेको त के हो? लाने नि त। र जति बाँचुन्जेल खानु छ खाने नै, अरू जति सबै लाने। र धन सम्पत्तिबाट, दानबाट आफूले कमाई गर्ने, शीलबाट कमाई गर्ने, राम्रो शील पालन गरेर कमाई गर्ने, यो मनलाई पवित्र राखेर समाधिले कमाई गर्ने, यो शरीरले अतहित परहित धेरैको हित कल्याण परोपकार गरेर कमाई गर्ने, अनि ज्ञानबाट सही सत्य धर्मलाई बुझेर आचरण गरेर कमाई गर्ने। अब बेसरी कमाई गरियो, धनी भइयो भने त घर छोड्दै भन्दाका दिन सजिलै लैजा तेरो थोत्रे गरौँ, छोड्न पनि मन लागिरहेको थियो, ठिकै छ। बुझ्नुभयो नि? यतिखेर छोड्दे भन्यो भने तपाईँहरू खुसी हुनुहुन्छ कि दुःख लाग्छ? बेला भएको छैन। कमाई गर्न बाँकी छ अझै, छ कि छैन? कमाई गर्न बाँकी छ अझै। भर्खर अब गङ्गा नदीमा मुडो आउँदैछ। मुडो के हुँदैछ? आउँदैछ। र सक्का आफ्नो भनेको के हो त भन्दाखेरि आफूले गरेको राम्रो कर्म आफ्नो निजी सम्पत्ति हो। राम्रो कर्म मात्रै आफ्नो हो त भन्दा नराम्रो कर्मलाई आफ्नो बनाएर त भएन। हुन त अब नराम्रो कर्म गरे पनि त्यो पनि भोग्न त पर्छ कि पर्दैन? पर्छ। गर्दाखेरि हाम्रो आफ्नो बनाउने चाहिँ राम्रो कर्म। मेरो आफ्नो कति भइसक्यो यो उमेरसम्म हेर्नु पर्यो। अब कति छ आफ्नो समय थाहा छैन, अझै आफ्नो कति बनाउने हो। अब तपाईँ हामी यो उमेरमा त आइसक्यो, अब हाम्रो दिन कति छ हामीलाई थाहा छैन, तर त्यो रहेको दिन कस्तो प्रकारले बिताउने। अहिले पो यहाँ 10 दिन ध्यान शिविर भनेर आएर ढप्प बस्नु भएको छ। 10 दिन सकियो भन्ने बित्तिकै राति नै उठेर पोको पार्न थालिहाल्नुहुन्छ। बुझ्नुभयो नि? लुगा जति पोको पारेर लानुहुन्छ, यहाँको धर्म जति लिएरै जानुहुन्छ कि छोडेर जानुहुन्छ थाहा छैन। यहाँको धर्म, यहाँको अभ्यास, यहाँको ध्यान, घर गएर पनि ध्यान, फेरि ध्यानकै मेसो लगाउनुहुन्छ कि या नाति नातिना भन्दै त्यतापट्टि बोलिने हो थाहा छैन। थाहा छ त? अनि त्यता भोलिन थाल्यो भने त भोलि छोड्दै भन्न आउँछ नि घर। आउँछ कि आउँदैन? र यो शरीर आफ्नो होइन। आफ्नो भन्ने के हो त भन्दा कर्म मात्रै आफ्नो हो। त्यही भएर कर्म सक्का। अनि कर्म भन्ने के हो त भन्दा जुन चेतना जो हो त्यो कर्म हो। अहिले जस्तै तपाईँ हाम्रा अब यहाँ नामखण्ड चावडा भनिन्छ, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो संस्कार खण्ड चाहिँ कर्म हो। संस्कार खण्ड चाहिँ के हो? कर्म हो। संस्कार, संस्कार चैतसिक नै चेतना हो नि त। अहिले जस्तै जो अहिले यो ध्यान शिविरमा विभिन्न प्रकारले दान गर्दै हुनुहुन्छ, मलाई पनि दान गर्न मन लाग्यो, दान गर्न मन लाग्यो, मनबाट दान गर दान गर दान गर भनेर भित्रबाट जगाइराख्ने चेतना त्यो कर्म हो। त्यो जगाइराख्ने चाहिँ के हो? कर्म। राम्रो चेतना छ भने राम्रो कर्म भइरहेको हुन्छ, नराम्रो चेतना छ भने नराम्रो कर्म। त्यसो हुँदा आफूमा कस्तो कर्म छ आफ्नो चेतनालाई आफूले हेर्नु। बुझ्नुभयो नि? चेतना भनेको त्यो भित्रबाट जागरण गराउनेलाई चेतना भनिन्छ। भरे चेतना भन्दाखेरि चैतन्य महाप्रभु भन्नेतिर जानु होला। चेतना भनेको भित्रबाट जागरण गराउने। के गराउने? जागरण गराउने। अब जस्तै कि बाहिर कोही गुनगुन गरेको बोली सुन्यो भने पर यता हेर्दै त के हो हेर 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 भनेर भित्रबाट जगाउँछ कि जगाउनु? जगाएर बल्ल यता चित्तले घुचाड्ने हो नि त। बुझ्नुभयो नि? हो त्यो जगाएर ल्याउने चेतना हो। दान गर्न कुशलमा पनि दान गर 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 जगाएर ल्याउने चेतना। शील पालन गर्नुपर्छ, प्राण हत्या नमार नमार नमार,
आफूमा लामखुट्टे मच्छर ट्यौँ करायो भने पनि नमार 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 चेतना। यसले साह्रै सतायो, यो मारिदिने भने त अर्को त आउँदैन कि, यसलाई मार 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 मार, त्यो पनि अरू हो कि चेतना हो? त्यो चाहिँ कर्म हो। बुझ्नुभयो नि? त्यो कर्म हो। गर्दा कर्म भन्ने बित्तिकै यो चेतनालाई जान्नु होला। चेतनामा राम्रो चेतना, नराम्रो चेतना। राम्रो चेतना पुण्य कर्म, नराम्रो चेतना पाप कर्म। अब नराम्रो चेतना अघि मार मार, नराम्रो चेतना लोभमा मुछेर आएको चेतना पाप कर्म। लोभ भन्ने पाप हो नि त। हामीले लोभ भनिन्छ, लोभ भनेको बुझ्नुहुन्छ होइन? लोभको स्वभाव तान्निने स्वभाव हुन्छ। लोभको स्वभाव के हुन्छ? तान्निने स्वभाव हुन्छ। वेदना चाहिँ अनुभूति मात्रै हो नि त, अनुभूति मात्रै हो नि त वेदना। लोभ चाहिँ तान्निने हो। अब वेदना त अनुभूति त अरहन्तहरूमा पनि अनुभूति त हुन्छ कि हुन्न? भगवानमा पनि अनुभूति हुन्छ। भगवानमा पनि अनुभूति त हुन्छ नि। भगवानले पनि राम्रो नराम्रो अनुभव गर्ने हुन्छ, तर तान्निने चाहिँ हुँदैन। जस्तै भगवानलाई शक्र प्रश्न सूत्रमा, शक्र प्रश्न सूत्र सुन्नुभएको छ? यहाँ नेपालमा त मैले त्यसना गरेको छैन, बर्मामा त गरेको थिएँ। र शक्र प्रश्न सूत्र, इन्द्रको आयु सकियो, अब मर्न नजिक भयो समय, अनि अब मर्न नजिक भएको अवस्थामा मरेर उनी दुर्गति जानुपर्ने भयो। उनलाई चाहिँ इन्द्र हुने रहर मेटेकै छैन, अझै इन्द्र हुनै इच्छा छ। यतिखेर मैले तत्कालीन पुण्य गरेर फेरि इन्द्र हुनलाई उपाय के छ? भगवानसँग पुगेर अलिकति धर्म सुन्न पायो भने त म इन्द्र नै हुन पाउँछु। यो ठुलो मौका हो भनेर भगवान कहाँ हुनुहुन्छ? देवताका आँखाले हेरे। देवताका आँखा, हामीले दिव्य चक्षु भनिन्छ नि, देवताका आँखाले देख्छन् नि त। देवताका दिव्य चक्षुले हेर्दाखेरि भगवान त गुफामा हुनुहुन्छ, गुफामा आनन्द, गुफामा ध्यानमा हुनुहुन्छ। अनि भगवान गुफामा ध्यानमा हुनुहुन्छ, ध्यानबाट उठाउन पनि भएन, नउठाउन पनि मेरो समय छैन। अब के गर्ने भन्दाखेरि ठ्याक्कै गन्धर्वलाई याद आयो। गन्धर्व बोलाए। गन्धर्व भन्ने जान्नुहुन्छ नि? गन्धर्व गाउने। ती गन्धर्व मध्येमा पञ्चशिखा गन्धर्व चाहिँ बहुत सिपालु थिए। पञ्चशिखा, शिखा भनेको टुप्पी, पञ्च भनेको 5 वटा। हिजो आज पनि हुन्छ नि, कोही गायकहरूका लामा लामा बनाएर शिखा डोरी जस्ता बनाएर छन् कि छैनन्? ती देवलोकमा पनि त्यस्ता रहेछन् क्या, पञ्चशिखा अरे 5 वटा टुप्पी। अनि ती पञ्चशिखा देवताले मारदेवको बाजा फेला पारेका हुन् नि त। ती मारदेवहरू भाग्दाखेरि छोडेर गएको बाजा। अनि त्यो बाजा लिएर चाहिँ आऊ तिमी, इन्द्रले बोलाए। अनि उनीलाई बोलाएर, अनि अप्सराहरू पनि इन्द्र जाँदाखेरि सँगै हुन्छन्। अनि त्यो गुफामा गएर तिमीले भगवानलाई उठाउनको लागि बाजा बजाएर गीतले भगवानलाई उठाऊ, पञ्चशिखालाई। अनि इन्द्र बाहिर पर्खिन्छन्। अनि उठ्यो भने भगवानलाई उठाइसक्यो भनेदेखि आएर खबर गर्नु, एकजनालाई खबर गर्न भने। अनि भित्र गएर बाजा बजाउँछन्, बजाएर गाउँछन्। तर भित्र पुग्दाखेरि उनलाई मन परेकी अप्सरा भित्र ठिक्क देख्न पुगे पञ्चशिखाले। भगवान भन्दा उनको ध्यान चाहिँ अप्सरातिरै गयो। हेर्नुहोस् त, देवलोकमा पनि त्यो समस्या छ नि त। मनुष्य लोकमा मात्रै हो त? देवलोकमा पनि त्यो समस्या छ। अनि भगवानलाई उठाउन अब इन्द्रको आदेशले गए। अनि भगवानलाई त्यहाँबाट जागरण बनाउनको लागि, उठाउनको लागि अनि गीत बनाएर चाहिँ भगवानका गुणगानहरू गरेर उठाउनु भनेर पठाएका।
भगवान का गुणगान नभइकन उनका मनका ग्रन्थ पो अप्सरालाई सुनाउन थाले, मनका गुनासोहरू। अब के सुनायो भन्ने कुरा त तपाईँहरूले धेरै बिहोरेर आउनुभएको होला, जान्नुभएकै छ। जब भित्र मनमा भएको बेलामा भन्न पर्यो भने त आउँछ नि त स्वरमा। र जब त्यो बाजा बजाएर त्यो तालको साथमा ती अप्सरालाई हेरेर अप्सरातिर मन दिएर चाहिँ फकाउन थाले उनले गीतले। अनि भगवानले त इन्द्र आइपुगे, थाहा छ नि भगवानलाई। इन्द्र आइपुगे, अब इन्द्रले यहाँ उठाउनको लागि पञ्चशिखलाई पठाए इन्द्रले भन्ने भगवानले त देखिराख्नु भएको छ। अनि तिनले बजाउँदै गाउँदै स्वर पनि राम्रो, बाजा बजाइ पनि राम्रो, अनि बजाउँदै गाउँदै अप्सरालाई रल्लै पार्देका हुन्। उता भगवान उठ्नु छैन, त्यता ध्यानै छैन। भगवान त उता समाधिबाट उठेर उनको बाजा सुनिराख्नु भएको छ। उनको त्यहाँ ध्यानै छैन भगवानतिर। ध्यान जति सबै अप्सराले, कामगुणले तान्यो कि तानेन। अनि जब गाउँदै जब उनले गाएर पनि सके, भगवानले ओहो पञ्चशिख, तिम्रो यो बाजाको धुन र तिम्रो गीतको स्वर बहुत मिलेको भनिदिनु भयो। तिम्रो बाजाको धुन र यो गीतको स्वर बहुत मिलेको। भगवानले प्रशंसा गर्दैपछि त अब उसको भुइँमा खुट्टा पनि फुरुक्क परिगयो नि। भगवानले त मलाई प्रशंसा गर्नुभयो। भगवानमा सुनेर त्यसको अनुभूति गर्ने वेदना त छ नि भगवानमा, तर त्यो सुनिराख्नुमा र तान्निने तणहा चाहिँ छैन। अझै सुन्न पा भन्ने चाहिँ छैन। अब तृष्णा भएका व्यक्तिमा चाहिँ सुनेर राम्रो धुन राम्रो स्वर लाग्यो भने अझै सुन्न पा हुन्छ कि हुन्न? अझै सुन्न पा भनेर त्यो तान्निने स्वभाव भइएकोलाई तृष्णा भनिन्छ। तान्निने स्वभाव भइएकोलाई के भनिन्छ? तान्निने स्वभावलाई तृष्णा भनिन्छ। भगवानमा चाहिँ सुन्नुभयो, अनुभूति गर्नुभयो, यो राम्रो हो, यो ताल मिलेको छ, अनुभूति गर्नुभयो, तर अझै सुन्न पा भन्ने चाहिँ छैन। हो त्यो तान्निने स्वभाव भइएको तृष्णा मुच्छेको चेतना पाप हो। भन्नुभयो नि। अहिले भन्न खोजेको चाहिँ सक्र प्रश्न सूत्र देशाना गर्न खोजेको होइन। मैले यो तृष्णा र अनुभूतिलाई अलिकति छुट्याएर बताइदिएको। र तृष्णा भनेको नै जुन कुरा मन परेर तान्निने पक्षमा जान्छ त्यो तृष्णा हो। तान्नेपछि आसक्ति हुन्छ कि हुन्न? आसक्ति भएर जाने उपादान। आसक्ति भएर जाने उपादान। वटबाट हेर्ने भने त्यो के वट हो? क्लेश वट। के वट हो? क्लेश वट। यहाँ तणहा उपादान क्लेश वट। र हो यो तणहा पाप हो। अनि तणहा कहाँबाट आउँछ? चित्त बुझे मन परेबाट आउँछ। चित्त बुझ्यो मन पर्यो, मन परेमा तानिने सँगसँगै छ कि छैन? त्यो तणहा। अनि चित्त बुझेन द्वेष, मन परेन चित्त नबुझेबाट आउँछ द्वेष। भन्नुभयो नि, चित्त नबुझेबाट आउने के हो? द्वेष भन्नु, रिस भन्नु, ऊ चाहिँ अब पटिघ चित्तलाई अलिकति कडापनाबाट आउने हो। हो त्यो रिस पनि पाप हो, मोह पनि पाप हो, डाड ईर्ष्या गर्नु पनि पाप हो, शङ्का विचिकित्सा पनि पाप हो, मन बतासिनु पनि पाप हो, उद्धत पछुतो हुनु पनि पाप हो। यिनी चेतना जति सबै पाप कर्म बनिरहेको हुन्छ। भन्नुभयो नि, क्लेश मुच्छेर भएका चेतना जति सबै पाप कर्म, क्लेश नमुच्चिकिन भएका चेतना पुण्य। क्लेश नमुच्चिकिन भएर आएका चेतना जति के हो? पुण्य। भन्नुभयो नि, क्लेश मुच्छेर आएका चेतना जति पाप। भन्दा पाप र पुण्य मलाई पाप छ कि छैन भन्ने कुरा अरूलाई सोधिराख्न परेन। भन्नुभयो नि, मलाई पाप भएको छ कि छैन? अहिले यतिखेर धर्म सुन्दै हुनुहुन्छ, धर्म मनन गर्दै हुनुहुन्छ, सुन्दै धर्मलाई मनन गर्दाखेरि यो मनमा
लोभ पनि आएको त छैन नि यतिखेर, रिस पनि भएको छैन, मोह पनि भएको। धर्म सुन्दै धर्म मनन गर्दै गरेको बेलामा मनमा क्लेश छ त यो पुण्य हो। क्लेश नभएको बेलाको चित्त पवित्र हुन्छ, पवित्र चित्त नै पुण्य हो। पुण्यबाट भइएका चेतना जति सबै कर्म बनिरहेका छन्, पुण्य कर्म हो। यी पुण्य कर्म चाहिँ तपाईँ हामीले आफ्नो सम्पत्ति बनाउनु पर्छ। पाप चाहिँ यो शत्रु हो भनेर त्यसलाई चाहिँ हरदम शत्रु भनेर जानिराख्नु, शत्रु भनेर देखिराख्नु। त्यही भएर धर्मचक्र प्रवर्तन सूत्रमा पनि समुदय सत्यमा भनिएको छ नि, तमखो पनि दम दुखम समुदयम अर्य सचम पहात बन्ती। तमखो यस प्रकारको यो दुःखको कारण भइएको समुदय, यो तृष्णा, यो लोभ, यो समुदय सत्य हो, दुःखको कारण हो। यो शत्रु हो, यसलाई त्याग्न पर्छ, यो शत्रु हो, यसलाई आउन दिन हुन्न। त्यो धर्मचक्रमा आउँछ नि। हो त्यस्तै लोभ आयो, शत्रु हो। रिस भयो, आफूलाई चित्त बुझेन, रिस भयो, शत्रु हो। कहिलेकाहीँ अब आफूलाई काम व्यापारमा होस् या कुनै ठाउँमा कुराकानी गर्दा होस्, आफूले भने जस्तो भएन, या आफूलाई कुनै अप्ठ्यारो पर्यो, कसैले गर्दाखेरि आफूलाई अप्ठ्यारोमा पार्यो भनेदेखि त्यो सम्झी मनमा रिस उठ्छ कि रिस उठ्दैन? अनि त्यो रिस उठेको किन हो भन्दा त्यो सम्झिनाले हो नि त। त्यो नसम्झिँदा त्यो रिस उठेको थियो। त्यो सम्झिनको कारणले रिस मन भयो। अनि जति सम्झ्यो उति रिस बढ्दै जान्छ। रिस उठेको बेलाको चेतना पाप कर्म बनिरहेको छ। जति रिस उठ्देको उति पाप कर्म बनिरहेको छ। 15 मिनट रिस उठ्यो भने 15 मिनट भरिका चेतना जति पापै पाप भएको छ। यसले मलाई यसो गरेको उसो भनेको भनेर उतापट्टिबाट आफूलाई भित्रबाट चित्त नबुझेको कल्पना भइरहेको छ। यहाँ पाप बढाइराखेको छ, उसलाई कसुर देखिराखेको छ, आफूतिर पाप बढाइराखेको छ। भएको छ कि छैन त्यस्तो? तमोरमा त्यस्तो कहिलेकाहीँ हुन्छ कि हुन्न? अबदेखि त्यस्तो भयो भन्ने बित्तिकै यो चेतना, यो पाप कर्म हो। अब त्यो सम्झिनाले यो पाप चेतना भएर आयो नि त। अब आफूले जति सम्झे रिसाए पनि फाइदा केही छ र? फाइदा केही पनि छैन। नोक्सान चाहिँ जति हुने नोक्सान त छ नि। अहिले पनि नोक्सान 4 अपायसम्म फल दिने कर्म बनिदिन्छ भन्दाखेरि त हानि मात्रै छ। भन्दा त्यो रिस त आफ्नो लागि 4 अपाय पुर्याउने भन्ने कुरा सानोतिनो शत्रु हो त? ठुलो शत्रु आयो नि त। यो शत्रु हो। अहिले यसबाट भइएका चेतना जति सबै कर्म बनिरहेका छन्, पाप कर्म। यो पाप हो, यो पाप कर्म हो। त्यसलाई मनमा आउन नदिनु। किन आएको सम्झिनाले अब त्यो नसम्झिनु, अरू सम्झिनु, फेरि राम्रा कुरा सम्झिनु, राम्रा कुरातिर मन फर्काउनु। यदि सकिन्छ भने त्यही मन, द्वेष मन उत्पत्ति भएकालाई त्यसलाई राम्रो ज्ञानले अनित्य हेरिदिनु। विपश्यना व्यक्ति हो भने सिधै अनित्य हेरिदिनु। विपश्यना ज्ञान त्यति राम्रो भएको छैन भने मनलाई राम्रोपट्टि फर्काइदिनु। र राम्रोपट्टि फर्काएर राम्रो चेतना भइरहेको छ, राम्रो कुशलपट्टिको चेतना भइरहेछ भने त पुण्य भइरहेको छ। पुण्य सम्पत्ति, पुण्य कर्म, यो चाहिँ मेरो हो, यो आफ्नो हो। जति चेतना हुँदैछ यो आफ्नो हो भनेर प्रथममा कर्मलाई राम्रो गरी बुझ्नु, दोस्रोमा कर्मको फललाई बुझ्नु। दोस्रोमा के हो? कर्मको फललाई बुझ्नु। जस्तो कर्म गरिएछ त्यस्तै फल। अब तपाईँ हामीले अहिले जति कर्म गरिँदैछ, मृत्यु पश्चात अब त्यसको फल फेरि जन्म लिएर भोग्न पर्छ कि पर्दैन? अब कुशल कर्म हो भने कुशलको सुगति, स्वर्ग त हामीले मागिराख्न पर्दैन। राम्रो कर्म गरेपछि स्वर्ग त मिलिहाल्छ नि। अब आफूले राम्रो बिरुवा रोपिएको छ भने, अब राम्रो बिरुवा रोपिएको छ, सुन्तलाको बोट रोपिएको छ भने त्यो सुन्तला फल्न त हामीले प्रार्थना गरिराख्नु पर्दैन नि त। बत्ती बाएर मैले बुटो रोपेको छु, भगवान सुन्तला फल दियोस् भन्न पर्छ? पर्दैन नि। उता त्यो बिउ रोपेपछि फल त फल्छ नि। फल्छ कि फल्दैन? फल्छ नि। हामीले खुर्सानीको बिउ रोपेको छ, खुर्सानी त
फल्छ नि, फल्छ कि फल्दैन? खुर्सानीको बिउ रोपेको छ, भगवान यसबाट चाहिँ आँप फलाइदिनु हो, आँप खान मन लाग्छ भनेर हुन्छ त? जस्तो बिउ रोपेको छ त्यस्तै फल त फल्छ कि फल्दैन? जस्तो कर्म गरिएछ त्यस्तै फल त भोग्न पर्छ। भन्नुभयो नि, पाप गरे पापको फल, पुण्य गरे पुण्यको फल। त्यसो हुँदा पाप कर्म पनि तपाईँ हामीले पहिला पहिला जन्मदेखिबाट अहिले यही जन्ममा बाल्यकालदेखिबाट अन्जानमा कति जानी जानी कति पाप पनि गरिएको छ नि, गरिएको छ कि छैन? गरिएको छ। पुण्य पनि मौका पर्दा गरिएको छ। धेरै के गरिएछ होला? एक दिन अब हाम्रो दिन बितेर जान्छ घरमा बस्दा पनि। अब घरमा बस्दा बिहानदेखिबाट एक दिन भोरै दिन बित्यो भने यो मनमा लोभ, दोष, मोह अनि मन बतासिने, पछुतो हुने, अनेक प्रकारका लोभबाट हुने कल्पना, द्वेषबाट हुने कल्पना, यिनी धेरै हुन्छ कि राम्रोपट्टि धेरै हुन्छ? नराम्रोतिरै धेरै हुन्छ। बुझ्नुभयो नि? नराम्रोतिरै धेरै हुन्छ। धेरै हुन्छ कि हुन्न? अब यी पाप सबै भोगेर अनि सुल्याएर बल्ल माथि जान्छु भनेर त भोगेर कहिले पनि सकिँदैन। सकिन्छ त? सकिँदैन। यिनी कुनै पापले पनि आफूलाई फल दिने मौका नै नदिकिन जान्छु भन्यो भने छल्न सकिन्छ। यो बेलामा समय छ। भन्नुभयो नि, समय छ, छल्न सकिन्छ। किन भन्दा कर्मले फल दिनको लागि विपाक शरीर हुनपर्छ नि त। शरीर हुनपर्छ र बल्ल फल दिन्छ। अनि शरीर पनि मनुष्य लोकको शरीरमा, मनुष्य शरीरमा नरकमा फल दिने कर्मले फल दिन हुँदैन, फल दिन पाउँदैन। प्रेतमा फल दिने कर्मले मनुष्य लोकमा फल दिन पाउँदैन। असुरमा फल दिने कर्मले, पशुमा फल दिने कर्मले मनुष्य लोकमा आएर फल दिन पाउँदैन। मनुष्य लोकमा फल दिन सक्ने कर्मले मात्रै फल दिन्छ। नरकमा फल दिने कर्मले नरककै शरीर बन्न पर्यो। नरकको विपाक बन्यो भने बल्ल त्यो बेलामा नरकमा फल दिने कर्म जति टाकटुकैले फल दिने मौका पाउँछ। मनुष्य लोकमा फल दिने कर्मले त्यहाँ फल दिन पाउँदैन। उसको सिमाना होइन नि त। उसको सिमाना होइन नि त। नेपालमा एउटा ठुलो गल्ती गर्यो या मान्छे मार्यो, के गर्यो र अब उसलाई चाहिँ मुद्दा लाग्ने भयो भनेर फट्टै भागेर सिङ्गापुर गयो। सिङ्गापुरमा गएर बस्यो। यहाँ त मुद्दा लाग्यो, पक्रिनु भनेर हुकुम त आयो। यहाँका सिपाही सिङ्गापुर गएर पक्रिन हुन्छ? यहाँका प्रहरीले सिङ्गापुर गएर पक्रिन मिल्छ? उसको सिमाना होइन नि त। अब सिङ्गापुरमा उतै उतै कहिल्यै फर्केर आएन भने यो कसुर अब सजाय उसले भोग्न पर्छ? आयो भने त पर्छ। आउने बित्तिकै त्यो कसुरको मुद्दा त लाग्छ कि लाग्दैन? आउँदै आएन भने चाहिँ लाग्दैन। त्यस्तै तपाईँ हामी चार अपायमा फल दिने कर्म त कति छन् नि त हाम्रा, अनगन्ती छन्। तर चार अपाय जाँदै गइएन भने त ती कर्मले फल दिने मौका पाउँदैन। गर्दाखेरि त्यो कर्मलाई मौका नदिलाउनको लागि तपाईँ हाम्रो हातमा छ। तर तपाईँ हाम्रो हातमा भन्दा जुन बग्दै गरेको मुडो अघिका 8 प्रकारकाबाट जोगिन चाहिँ पर्छ। जोगिन सक्यो भने चाहिँ उसले फल दिन पाउँदैन। सो त बग्न थाल्यो भने पार फर्किन्न नि त। बग्न थाल्यो, निर्वाणको बाटोमा बग्न थाल्यो भनेदेखि एकनास बग्यो भने चाहिँ त्यो फर्किन्न। तर ती 8 वटाबाट जोतेर चाहिँ रोकियो भने चाहिँ भन्न सकिँदैन। बुझ्नुभयो नि? र कर्म, कर्मको फल जस्तै पुण्य गरिएको छ, पुण्यको फल तपाईँ हामीलाई अब मनुष्य लोकमा पनि मिल्छ, स्वर्गलोकमा पनि मिल्छ। स्वर्गलोकमा पनि, देवलोकमा पनि मिल्छ। अब यिनी 6 देवलोकमा अब कुन लोकमा भइन्छ, तिनै लोकमा पुण्यको फल जति पाइन्छ। पाप गरे पापको फल मिल्छ भनेदेखि यो कर्म भने यो चेतना हो। चेतना सम्बन्धबाट वचन कर्म पनि हुन्छ, काय कर्म पनि हुन्छ। र हो यही चेतना राम्रोबाट आएको कुशल कर्म, नराम्रोबाट आएको अकुशल कर्म। कुशलले कुशलको फल, अकुशलले अकुशलको फल। यसलाई राम्रो गरी बुझेको सम्मादिठीलाई कम्मसकता सम्मादिठी
के सम्मादिट्ठी हो? कम्मसकत सम्मादिट्ठी हो। यो कम्मसकत सम्मादिट्ठी पनि छैन भने, हो यो कम्मसकत सम्मादिट्ठी पनि छैन भने त्यो व्यक्ति बुद्ध धर्म मान्ने पनि होइन। भन्नुभयो नि, कोही बुद्ध धर्म मान्ने भएर भगवान हजुरले नै दिनुहुन्छ भन्नेतिर गयो भने त्यो बुद्ध धर्म मान्ने होइन। यो बुद्ध धर्मको प्रथम फाउन्डेसन हो। भन्नुभयो नि, कम्मसकत सम्मादिट्ठी चाहिँ बुद्ध धर्मको पहिलो फाउन्डेसन हो। बुद्ध धर्म मान्छु भनेर ईश्वरले दिन्छन् माथिकाले गरिदिन्छन् भन्नेमा छ भने चाहिँ त्यो बुद्ध धर्म मान्ने व्यक्ति होइन। बुद्ध धर्म हो भनेर भन्ने व्यक्ति चाहिँ होला, तर साँच्चै बुद्ध धर्म चाहिँ होइन। भन्नुभयो नि, प्रथम बुद्ध धर्ममा भगवानको उपदेशमा प्रथम ज्ञान नै कम्मसकत सम्मादिट्ठी। भन्नुभयो नि, अनि यो कम्मसकत सम्मादिट्ठीबाट तपाईँ हामी यसबाट कटेर कहाँ पुग्नुपर्छ भने विपसना सम्मादिट्ठी।